नमस्कार, आगो समाचारमा स्वागत छ। अब एमाले र पूर्व राजालाई दोष दिएर उम्कन पाइदैन, महामन्त्री गगन थापाको भनाई। अब सरकारको सम्पूर्ण तागत अर्थतन्त्रलाई गति दिनेमा हुन्छ, प्रधानमन्त्री प्रचण्डको दाबी। एक महिनामा भित्रियो 1.4 अर्ब रेमिट्यान्स। नेपालमा बैङ्कहरूको अवस्था सुरक्षित छ, सानोतिनो धक्काले जोखिम आउँदैन, गभर्नरको भनाई। वैवाहिक बलात्कार आरोप लागेका न्यायाधीश भुवन गिरी पक्राउ। सांसदले मन्त्री बन्न 2 करोड मागेपछि देश कसरी अघि बढ्छ, रापरपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। केपी ओलीले कम्युनिस्ट आन्दोलन विभाजित गरेको माधव नेपालको आरोप। कसरी काम गर्नुपर्छ भन्ने कुराको सनक रासोपाका सांसदले देखाइरहेका छन्, स्वर्णिम वाग्लेको भनाई। काङ्ग्रेसको आन्तरिक झगडाले मन्त्री परिषदले पूर्णता पाएन, माओवादी नेता देवेन्द्र पौडेलको आरोप। आफू खुसी शुल्क नबढाउन निजी विद्यालयलाई शिक्षा मन्त्रालयको चेतावनी। गौतम बुद्ध क्रिकेट रङ्गशालाको स्वामित्व सरकारले लिने निर्णय हुनै बाँकी। लुम्बिनीको राजधानी दाङमा 25 अर्ब खर्चेर आधुनिक सहर बनाइने। हरेक 5-5 वर्षमा 25-25 अर्ब रुपियाँ खर्च गरिने। गुण्डा नाइकी चक्रे मिलनका सहयोगी हतियार सहित पक्राउ। अधिकार भएकाहरूलाई नागरिकताविहीन बनाएर राख्न मिल्दैन, गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। काङ्ग्रेसलाई मजबुत बनाउन शिक्षक संघको भूमिका छ, सभापति शेरबहादुर देउवाको भनाई। शिक्षकहरूलाई खुसी नबनाई मुलुकको शैक्षिक विकास हुँदैन, गगन थापाको भनाई। मैले मेरो प्रतिस्पर्धा नै देखेको छैन, उपेन्द्र यादवको भनाई। 20,000 अमेरिकी डलर सहित 2 जना बङ्गलादेशी पक्राउ। सत्तारूढ काङ्ग्रेसका महामन्त्री गगन थापाले परिणाममुखी काम गर्न सरकारलाई सुझाव दिएका छन्। सङ्घ, प्रदेश र स्थानीय सरकार 5 वर्ष चलाउने जिम्मा लिएको काङ्ग्रेस सहितको सरकारले अब अरू कसैलाई दोष दिएर उम्कने ठाउँ नभएको उनले बताएका छन्। मङ्गलबार काठमाडौँमा आयोजित नेपाल शिक्षक सङ्घको 9 राष्ट्रिय महाधिवेशनमा बोल्दै महामन्त्री थापाले एमालेलाई दोष दिएर वा पूर्व राजालाई दोष लिएर सरकार उम्कन नमिल्ने तर्क गरेका छन्। 5 वर्षपछि काङ्ग्रेसले जनताको माझमा जाँदा यो काम गरे भनेर जान सक्ने अवस्था बनाउनु पर्ने उनले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको सम्पूर्ण तागत अब अर्थतन्त्रलाई गति दिनमा केन्द्रित रहने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घको 57 वार्षिक साधारण सभामा बोल्दै अध्यक्ष दाहालले आफूले सरकारको नेतृत्व गरेदेखि नै अर्थतन्त्र सुधारको लागि ध्यान गएको बताएका छन्। हामी अहिले बजेट तथा नीति निर्माण प्रक्रियाको अन्तिम चरणमा छौँ, प्रधानमन्त्रीको जिम्मेवारी लिएपछि निजी क्षेत्रका धेरै सुझाव सङ्कलन गरिएको छ, दाहालले भने। अहिलेको समस्या समाधानका लागि अर्थ मन्त्रालय, राष्ट्र बैङ्क र निजी क्षेत्रबीच धेरै छलफल भएको छ, अब सम्पूर्ण तागत अर्थतन्त्रलाई गति दिनेमा हुनेछ। तरलता, राजस्व र रेमिट्यान्समा सुधार ल्याउन सरकारले सम्पूर्ण प्रयास गरेको दाहालले बताएका छन्। ब्याज दर कम गर्ने, राजस्व सङ्कलन घटाउने बारे सरकारका निकायहरूसँग घनीभूत छलफलमा रहेको उनको भनाइ छ। वैदेशिक रोजगारीमा रहेका नेपालीबाट 1 महिनाको अवधिमा 1.4 अर्ब रुपियाँ रिमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र बैङ्कले चालु आर्थिक वर्ष 2079-80 8 महिनाको वर्तमान आर्थिक तथा वित्तीय स्थितिबारे तथ्याङ्क सार्वजनिक गरेको छ, जसअनुसार रिमिट्यान्स उक्त रकम बराबर भित्रिएको पाइएको छ। यसले वृद्धि दर 25.3% रहेको छ। चालु आर्थिक वर्षको फागुनसम्म कुल 7.94 अर्ब रुपियाँ रिमिट्यान्स भित्रिएको छ। अघिल्लो आर्थिक वर्ष सोही अवधिमा विप्रेषण आप्रवास 1.3% घटेको थियो। अमेरिकी डलरमा समेत विप्रेषण आप्रवाह 14.8% बढेको छ। अब यस्तो रकम 6.09 अर्ब पुगेको छ। नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले नेपालमा बैङ्कहरूको अवस्था सुरक्षित रहेको बताएका छन्। नेपाल राष्ट्र बैङ्कले चालु आर्थिक वर्ष 2079-80 8 महिनाको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी तथ्याङ्क सार्वजनिक गर्न आयोजित कार्यक्रममा मङ्गलबार उनले यस्तो बताएका हुन्। समग्रमा बैङ्कहरूको अवस्था सुरक्षित छ, स्वस्थ छ, सानोतिनो धक्काले जोखिम आउने अवस्था छैन, तथ्याङ्कहरू पनि बलिया छन् उनले भने। बैङ्किङ क्षेत्रको स्वास्थ्यको विषयमा प्रश्न उठ्ने गरेको तर्फ उनको सङ्केत थियो। गभर्नर अधिकारीले विदेशी विनियम सञ्चित सुविधाजनक अवस्थामा रहेको बताएका छन्। फागुनदेखि कर्जाको ब्याजदर स्थिर भए पनि बेस रेट घट्दो दरमा रहेको समेत उनले जानकारी दिएका छन्। विदेशी विनियम सञ्चित सुविधाजनक अवस्थामा पुगेको र मुद्रास्फीति घट्दो अवस्थामा रहेको समेत उनले बताएका छन्। बलात्कार आरोप लागेका जिल्ला न्यायाधीश भुवन गिरी पक्राउ परेका छन्। उनलाई आज प्रहरीले सामाखुसीबाट पक्राउ गरेको हो। आफ्नै श्रीमतीलाई बलात्कार गरेको जाहेरी सम्बन्धमा अनुसन्धानका लागि उनै कार्यरत जिल्ला अदालत कपिलवस्तुले पक्राउका लागि गएको चैत 22 गते अनुमति दिएको थियो। गिरी विरुद्ध उनकी पत्नी आरती गिरी रावलले वैवाहिक बलात्कार आरोपमा जाहेरी दिएकी थिइन्। कपिलवस्तु जिल्ला अदालतले गिरीलाई पक्राउ गर्न गत साता प्रहरीलाई अनुमति दिएको थियो। नियन्त्रणमा लिएका गिरीलाई कपिलवस्तु पठाउने तयारी भएको प्रहरीले जानकारी
दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजनीति कमाई खाने उद्योग भएको बताएका छन्। पोखरामा मंगलबार पत्रकारसँग कुरा गर्दै अध्यक्ष लिङ्गदेनले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले मन्त्री बन्नका लागि 2 करोडको बार्गेनिङ गरेको अडियो सार्वजनिक भएको प्रसङ्गमा उक्त धारणा राखेका हुन्। उनले भ्रष्टाचार नियमनकारी निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै शुद्ध नभएको टिप्पणी गरे। एउटा सांसदले मन्त्री बन्न 2 करोड मागेपछि देश कसरी अघि बढ्छ? उनले भने, घुस मागे गुहार्ने ठाउँ अख्तियार हो, यो नै शुद्ध छैन। राजनीतिक नियुक्ति छ भने न्याय कसरी पाइन्छ? संवैधानिक आयोग र अङ्गमा राजनीतिक भागभण्डाका नियुक्तिले निष्पक्ष काम गर्न नसकिने उनको भनाइ छ। अध्यक्ष लिङ्गदेनले द्वन्द्वकालीन न्यायको विषयमा बोल्दै जनयुद्धको समयमा सरकार पक्ष र विद्रोही पक्ष मात्र नभई तेस्रो पक्ष जनता पनि रहेको तर्क राखे। द्वन्द्वका पीडितलाई उपेक्षा गरेको देखिन्छ। उनले भने, हामी तेस्रो पक्षका पीडितले न्याय पाउनुपर्छ भन्ने पक्षमा छौँ। ज्यान धन गुमाएका तेस्रो पक्षलाई सरकारले सम्बोधन गर्नुपर्छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कम्युनिस्ट आन्दोलनलाई विभाजित गरेको आरोप लगाएका छन्। मंगलबार काठमाडौँमा आयोजित प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक संगठनको कार्यक्रममा अध्यक्ष नेपालले समाजमा देखिएका विकृति हटाउन ओलीलाई सहयोग गर्न तयार हुँदाहुँदै पनि उनले वास्ता नगरेको कम्युनिस्ट आन्दोलनलाई विभाजित बनाएको जिकिर गरे। उनले भनेका छन्, 2074 सालमा तत्कालीन नेतृत्वलाई विभिन्न क्षेत्रमा देखिएका विकृति हटाउन अगाडि बढ्नुहोस्, हामी सहयोग गर्न तयार छौँ भनेका थियौँ। हाम्रो अनुमति ज्ञान सुझाव लिनुहोस्, यी सबैको आधारमा व्यापक छलफल चलाउनुहोस् भन्दा वास्ता गर्नु भएन र समस्या बढ्दै गयो। कम्युनिस्ट आन्दोलन नै विभाजित हुन पुग्यो, त्यसैले एउटा नेताले गर्न सक्दा राम्रो गर्न सक्छ र नराम्रो गर्न खोज्दा बर्बाद पनि गर्न सक्छ। अध्यक्ष नेपालले समाजवाद र मौलिक हकका विषयवस्तुलाई ध्यानमा राखेर शिक्षालाई उच्च क्षेत्रमा राख्नुपर्नेमा जोड दिएका छन्। उनले हरेक युवालाई प्राविधिक शिक्षा दिएर सिपयुक्त जनशक्ति निर्माण गर्न आवश्यक रहेको पनि उल्लेख गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता डाक्टर स्वर्णिम वाग्लेले नेपालको राजनीति दूषित बनेको बताएका छन्। तनहु चुनावी सभालाई सम्बोधन गर्दै वाग्लेले दूषित राजनीतिलाई सम्लाउन र पखाल्न रासपाको उदय भएको बताएका छन्। नेपालमा भएको स्रोत साधन र सम्भावनाको हिसाबमा नेपालीले काम गर्न नसकेको उनले बताए। खराब राजनीतिका कारण सम्भावनालाई आफूले साकार पार्न नसकेको उनले बताएका छन्। हामीले गर्न सक्ने जति गरेनौँ त्यसको कारण भनेको राजनीति नै खराब भयो, राजनीति नै दूषित भयो, त्यसलाई संलाउने र पखाल्न राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। उनले भने, रवि लामिछानेको 6 महिनाको मेहनतको जगमा रासोपा राष्ट्रिय दल बनेको उनको दावी छ। 6 महिनाको समयमै रासोपा राष्ट्रिय दल बन्नु भनेको नेपाली राजनीतिक इतिहासमा असाध्यै ठूलो घटना भएको उनको दावी छ। संसदमा अहिलेको सबैभन्दा सक्रिय रासोपाका सांसदहरू रहेको उनले बताए। रासोपाका सांसदले संसदका हरेक विधेयकमा दफावार छलफल भाग लिइरहेको वाग्लेले बताएका छन्। नेपालको संसदले कसरी काम गर्नुपर्छ भन्ने उदाहरण अहिले रासपाका सांसदहरूले देखाएको उनको भनाइ छ। नेकपा माओवादी केन्द्रका सचिव एवं पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेलले नेपाली काङ्ग्रेसभित्र आन्तरिक झगडाले मन्त्री परिषदले पूर्णता नपाएको बताएका छन्। मिडियाकर्मीसँगको संक्षिप्त भेटघाटमा बोल्दै पौडेलले काङ्ग्रेसले मन्त्रीको नाम नदिँदा मन्त्री परिषद अपूर्ण हुन पुगेको बताएका छन्। अहिले 6 मन्त्रालय प्रधानमन्त्रीसँगै छ, त्यसमध्ये 4 मन्त्रालय काङ्ग्रेस, 1 जसपा र 1 प्रभु शाह वा अमरेश कुमार जी मध्ये मन्त्री बनाउने कुरा छ। पौडेलले भने, काङ्ग्रेसभित्रको आन्तरिक झगडाले मन्त्रीको नाम पठाउनु भएको छैन, त्यसैले पाएको छैन। अब मन्त्री परिषदको पूर्णता आगामी वैशाख 10 गतेको उपचुनावपछि हुन सक्ने पौडेलले बताएका छन्। उपनिर्वाचनका कारण प्रधानमन्त्रीले पर्याप्त छलफल गर्न नपाएकोले तत्काल मन्त्री मण्डल विस्तार नहुने बताएका छन्। प्रधानमन्त्रीलाई लामो समय गठबन्धन व्यवस्थापनमा बिताएकोले मन्त्री परिषदले पूर्णता पाएपछि सरकारका कामले तीव्रता लिने उनले दावी गरे। शिक्षा मन्त्रालयले निजी विद्यालयहरूलाई आफू खुसी शुल्क नबढाउन चेतावनी दिएको छ। शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माले एक विज्ञप्ति जारी गर्दै शैक्षिक सत्र 2080 विद्यार्थीका सम्बन्धमा केही निजी लगानीका विद्यालयहरूले आफू खुसी जथाभावी ढङ्गले शुल्क उठाएको भन्दै सचेत गराएका हुन्। स्थानीय तहले स्वीकृति गरिदिएको सीमाभित्र रहेर मात्र शुल्क लिन पाउने व्यवस्था रहेको मन्त्रालयले स्मरण गराएको छ। कुनै पनि विद्यालयले स्वीकृति भएको शुल्कको विषयमा पारदर्शी ढङ्गले सबै अभिभावकहरूलाई जानकारी गराउनुपर्छ। अभिभावकहरूले समेत तोकिएको शुल्कको स्वीकृतिको विषयमा प्रश्न गर्न पाउँछन्। त्यो विषयमा विद्यालय रहेको स्थानीय तहमा गुनासो गर्न पाउने व्यवस्था समेत रहेको भन्दै मन्त्रालयले केही गुनासा भएमा स्थानीय तहमा जानकारी गराउन मन्त्रालयले अनुरोध गरेको छ।
चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 15 निर्माण रोकिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको स्वामित्व सरकारले लिने बारे अहिलेसम्म कुनै निर्णय नभएको पाइएको छ। 20 चैतमा बसेको मन्त्री परिषद बैठकले रङ्गशालाको स्वामित्व सरकारले लिने र 12 करोड रुपियाँ भुक्तानी दिने निर्णय भएको खबर सार्वजनिक भएको थियो। गत 20 गतेको बैठकमा क्रिकेट रङ्गशाला सरकारले जिम्मेवारी लिएर बनाउनुपर्छ भन्ने बारेमा छलफल मात्रै भएको र कुनै निर्णय मन्त्री परिषदबाट नभएको सूचना तथा संचार मन्त्री रेखा शर्माले जानकारी दिएकी छिन्। उनका अनुसार खेलकुद मन्त्रालयबाट रङ्गशाला जिम्मा लिएर सरकारले बनाउने प्रस्ताव सहितको मोडालिटी आएपछि मात्रै यो बारेमा मन्त्री परिषदले आवश्यक निर्णय लिने बताएकी छिन्। लुम्बिनीको प्रादेशिक राजधानी देउखुरीमा 25 अर्बको लागतमा आधुनिक सहर निर्माणको योजना अघि बढाइएको छ। 27 चैतमा बसेको लुम्बिनी प्रदेशको मन्त्री परिषदको बैठकले प्रादेशिक राजधानी निर्माणको विस्तृत योजना प्रमाणीकरण गरेको थियो। यो सँगै प्रादेशिक राजधानी सहर निर्माणका लागि बाटो खुलेको हो। प्रदेश पूर्वाधार विकास मन्त्रालयको गुरु योजना अनुसार पहिलो चरणमा 25 अर्बको लागतमा भौतिक पूर्वाधार विकासको काम अघि बढाइनेछ, जस अनुसार आगामी 5 वर्षभित्र प्रदेश सरकारका सबै प्रशासनिक भवन तथा कार्यालयहरू निर्माण हुनेछन्, जहाँ 10 वटा मन्त्रालय भवन, मन्त्री निवास, कर्मचारीको निवास, निर्देशनालय लगायतका भवनहरू निर्माण गरिनेछन्। त्यस्तै राप्ती नदीको दुवै किनारामा पक्की टकबन्ड निर्माण गर्ने र करिडोर सडक बनाउने, राप्तीमा थप 3 वटा पक्की पुल निर्माण गर्ने योजना छ, जसमा राजधानी सहरलाई जोड्ने कलात्मक पुल बनाउने योजना समेटिएको छ। त्यस्तै राजधानी क्षेत्रमा मुख्य सडकमा मेन ग्रिड निर्माण हुनेछ, जसमा 50 मिटर चौडा 3 वटा सडक हुनेछन्। राजधानी निर्माणका लागि हरेक 5 वर्षमा 25 अर्बको योजनाहरू अघि बढ्ने प्राधिकरणका सिईओ पोखरेलले बताएका छन्। पहिलो चरणमा 25 अर्ब बजेट लाग्ने खालका पूर्वाधार निर्माण गर्छौँ उनले भने, त्यसपछि बाँकी 3 चरणमा काम अघि बढ्नेछ उनले बताएका छन्। गुण्डा नायके मिलन गुरुङ उर्फ चक्रे मिलन नेपालगञ्ज गएका बेला उनलाई .22 राइफल सहित स्कटिङ गरिएको भिडियो सार्वजनिक भएपछि एकजना पक्राउ परेका छन्। मिलनका सहयोगी बैजनाथ गाउँपालिका 9 वास्ताका गणेश बहादुर बोगटी पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख एसपी सन्तोष सिंह राठौरका अनुसार उनको साथमा रहेको घातक हतियार समेत बरामद गरिएको छ। प्रहरीका अनुसार उनले जिल्ला प्रशासन कार्यालय बाँकेबाट लाइसेन्स समेत लिएको पाइएको छ। उनले सो हतियार के प्रयोजनका लागि कहिले लिएका थिए भन्ने विषयमा सन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपालगञ्जको सिद्धार्थ होटेलमा देखिएका बेला बोगटीले हतियारसहित उनलाई स्कटिङ गरेको भिडियो टिकटक मार्फत सार्वजनिक भएको थियो। चक्रे मिलन नेकपा एमालेमा छन्। उनी युवा संघको महाधिवेशनमा भाग लिन नेपालगञ्ज पुगेको स्रोतको भनाइ छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले निष्क्रिय रहेको नागरिकता सम्बन्धी विधेयकलाई अगाडि बढाउने बताएका छन्। प्रेस सेन्टर रूपन्देहीले आज यहाँ आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री श्रेष्ठले संवैधानिक रूपमै नागरिकताको अधिकार भएकाहरूलाई नागरिकताविहीन बनाएर राख्न नमिल्ने बताएका हुन्। मैले गृहमन्त्रीका रूपमा कार्यभार सम्हालेदेखि नै भनेको छु, यो देशको संविधान अनुसार नागरिकता पाउने नागरिकलाई नागरिकताविहीन बनाएर राख्न सकिन्न। नागरिकताविहीन भएको पीडा हामीले बोध गर्न सक्नुपर्छ उनले भने। संविधान अनुसार नागरिकता पाउने गरी बनाइएको विधेयक अगाडि बढाउनेछौ। उनले नागरिकता सम्बन्धी केही विषयमा भने राष्ट्रिय सहमति आवश्यक रहेको बताएका छन्। त्यसबारे सबै राजनीतिक पार्टी एवं राष्ट्रिय जीवनका महत्त्वपूर्ण व्यक्तित्वसँग छलफल गरिने उनको भनाइ छ। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीलाई मजबुत बनाउन शिक्षक सङ्घको महत्त्वपूर्ण भूमिका रहेको बताएका छन्। नेपाल शिक्षक सङ्घको 9 सङ्घीय महाधिवेशनको आज काठमाडौँमा उद्घाटन गर्दै उनले पार्टी प्रतिबन्धित अवस्थामा रहँदा नेपाल विद्यार्थी सङ्घसँगै शिक्षकहरूको पनि महत्त्वपूर्ण भूमिका रहेको स्मरण गरे। सभापति देउवाले काङ्ग्रेसले शिक्षकलाई जुन सम्मान दिनुपर्ने हो त्यो दिन नसकेको समेत बताएका छन्। पार्टी बलियो बनाउन शिक्षकको ठूलो सहयोग छ, काङ्ग्रेसलाई मजबुत बनाउनुपर्छ। सभापति देउवाले भने उनले पार्टी बहुमत ल्याउने गरी सहयोग गर्न सबैलाई आग्रह समेत गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले परिणाममुखी काम गर्न सरकारलाई सुझाव दिएका छन्। सङ्घ, प्रदेश र स्थानीय सरकार 5 वर्ष चलाउने जिम्मा लिएको काङ्ग्रेस सहितको सरकारले अब अरू कसैलाई दोष दिएर उम्कने ठाउँ नभएको बताएका छन्। महामन्त्री थापाले शिक्षकहरूको तलब भत्ता बढाउन पनि सरकारसँग माग गरेका छन्। शिक्षकहरूलाई खुसी नबनाई मुलुकको शैक्षिक क्षेत्रको विकास नहुने भएकाले सरकारले उनीहरूको आवश्यकता पूर्ति हुने गरी सेवा सुविधा उपलब्ध गराउन ढिलाइ गर्न नहुने उनको भनाइ थियो। महामन्त्री थापाले सङ्घीय शिक्षा ऐन 4 महिनाभित्र संसदबाट पारित गर्नुपर्ने भन्दै त्यसका लागि आवश्यक सुझाव दिन पनि शिक्षकहरूलाई आग्रह गरेका छन्। 12-2 उम्मेद्वार रहेका जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले आसन्न उपचुनावमा आफूले आफ्नो प्रतिस्पर्धी नै नदेखेको बताएका छन्। घरदैलो कार्यक्रममा रहेका अध्यक्ष यादवले पत्रकारसँग कुरा गर्दै उनले जनताले आफूलाई नै अत्यधिक मत दिएर जिताउने दावी गरे।
उनले भनेका छन् यति मत त्यति मत भन्दा पनि जनताले अत्यधिक मत दिएर जिताउने भनेका छन्। हेरौँ के हुन्छ। अध्यक्ष यादवले यहाँका किसानका लागि सिँचाइ र मल खादको समस्या रहेको बताए। यहाँ कृषिमा मात्र होइन सडक बाटो घाटो खानेपानी शिक्षा स्वास्थ्यको अवस्था पनि त्यस्तै रहेको बताएका छन्। बारामा देखिएको समस्या समाधान गर्ने गरी आफू अगाडि बढ्ने बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 20,000 अमेरिकी डलर सहित दुईजना बङ्गलादेशी नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा मोफिजुल इस्लाम र देवशिष कुमार शाह रहेका छन्। उनीहरू विमान बङ्गलादेश 372 उडानबाट बङ्गलादेशको राजधानी ढाका जान लागेका थिए। उनीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रहरीले अन्तिम सुरक्षा जाँचका क्रममा मङ्गलबार बिहान पक्राउ गरेको स्रोतले जनाएको छ। विमानस्थल प्रहरीका वरिष्ठ प्रहरी उपरीक्षक लालमणि आचार्यले अमेरिकी डलर सहित बङ्गलादेशी नागरिक पक्राउ गरेको पुष्टि गरेका छन्। प्रारम्भिक बयानका क्रममा उनीहरूले उक्त रकमको स्रोतको बारेमा केही बताउन नसकेको प्रहरीको भनाइ छ। उनीहरूलाई थप अनुसन्धानका लागि राजस्व अनुसन्धान विभागमा बुझाउने तयारी भइरहेको छ।